सदनदेखि सडकसम्म राजनीतिक आर्थिक सामाजिक कला संस्कृति हर क्षेत्रका विषय र प्रसंग यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ, म राकेश तिमल सिन्हा। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनैतिक सामाजिक आर्थिक कला संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। आज हामीसँग छन् सकिँदैछ कोरोनाको त्रास, भ्याक्सिनकै आस। भ्याक्सिन हामी देशभित्र छिटोभन्दा छिटो आयात गर्ने र सम्पूर्ण नेपालीलाई हामीले चाहिँ यो भ्याक्सिन उपलब्ध गराउने त्यो तयारीमा सरकार रहेको कुरा म यहाँलाई बताउन चाहन्छु। इट्टाको जवाफ ढुङ्गाले, को भन्दा को कम। अनि के म मान्छे मार्दै विधवा बनाउँदै टुरा बनाउँदै टुरा बनाउँदै दुनियाँले रुवाउँदै हिँडौ त म। आधिकारिकतामा आफ्नै अडान, कार्यकर्तालाई तनाव। त्यसैले हाम्रो भनाइ छ प्रथम अध्यक्ष केपी ओली, महासचिव विष्णु पौडेल जहाँ छ त्यहीँनिर पार्टी छ। आउनुहोस् आजको सन्दर्भ सुरु गरौँ देशभरका ताजा खबरहरूबाट। नेपालमा शनिबार थप 240 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,67,056 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा कोरोना संक्रमणको कारण मृत्यु हुनेको संख्या 1,954 पुगेको छ। त्यस्तै 477 जना कोरोना मुक्त हुँदा हालसम्म 2,61,044 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल 4,058 जना आइसोलेसनमा छन् भने 231 जना क्वारेन्टिनमा रहेका छन्। नेपालमा हालसम्म 20,08,944 पीसीआर परीक्षण गरिएको छ। नेपाली काङ्ग्रेस हेटौँडा उपमहानगरपालिकाले शनिबार प्रतिनिधि सभा विघटन विरुद्ध हेटौँडामा विरोध प्रदर्शन गरेको छ। शनिबार हेटौँडाको शीतलमहल चोकमा नेपाली काङ्ग्रेस हेटौँडा उपमहानगरपालिका समितिद्वारा आयोजित विरोध कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी 27 जना नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। उनीहरूलाई नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य महालक्ष्मी उपाध्याय डिना र विघटित प्रतिनिधि सभा सदस्य प्रकाश स्नेहीले स्वागत गरेका थिए। यसैगरी मकवानपुरका सबैजसो स्थानीय तहहरूमा समेत शनिबार विरोध प्रदर्शन भएको काङ्ग्रेस मकवानपुरले जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले आफ्नो भारत भ्रमण द्विदेशीय सम्बन्धलाई मजबुत बनाउन केन्द्रित भएको बताउनु भएको छ। 3 दिने भारत भ्रमण सकेर शनिबार अपराह नेपाल आइपुग्नुभएका मन्त्री गेवालीले त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै नेपाल भारत सम्बन्धका आर्थिक, राजनीतिक, सांस्कृतिक लगायतका पक्षमा छलफल भएको र द्विदेशीय सम्बन्धलाई मजबुत बनाउन तथा विकास यात्रालाई सफल बनाउने विषयमा भ्रमण केन्द्रित भएको बताउनु भएको हो। मन्त्री गेवालीले कोरोनाका कारण बन्द हवाई तथा स्थलमार्ग क्रमशः खोल्दै जाने सहमति भएको बताउनुभयो। भैरहवा एकीकृत चेकपोस्टको काम सुरु गर्ने र महाकालीमा निर्माणाधीन 4 लेनको पुललाई भारतको राष्ट्रिय राजमार्गसँग जोड्ने, महाकाली नदीमा थप महाकालीमा 3 वटा पुल बनाउने सहमति भएको मन्त्री गेवालीले बताउनु भएको छ। यस्तै उहाँले अत्यावश्यक क्षेत्रका लागि भारत तत्काल कोभिड खोप उपलब्ध गराउन तयार रहेको जानकारी पनि दिनुभयो। संयुक्त आयोगको बैठकमा ट्रान्समिसन लाइन, कृषि क्षेत्रमा थप सहकार्य गर्ने, पञ्चेश्वर परियोजनाको डिपिआर गर्ने लगायतका विषयमा सहमति भएको उहाँले बताउनुभयो। नेपाल भारत सम्बन्ध घनिष्ठ, सघन र विविध रहेकोले द्विपक्षीय संयन्त्रहरू नियमित र प्रभावकारी हुनु अत्यन्त जरुरी हुन्छ। संयुक्त आयोगका बैठकहरू विगत केही वर्ष यता र खास गरी 2014 निरन्तर रूपमा आयोजना भएका छन्। विगत 7 वर्षभित्र 4 बैठकहरू सम्पन्न हुनु महत्त्वपूर्ण कुरा हो। कोभिडबाट सृजित हालको प्रतिकूल परिस्थितिबीच संयुक्त आयोगको बैठक सम्पन्न हुनु एवं आपसी सहकार्य र सहयोगले थप गति लिनु निश्चय नै सकारात्मक कुरा हो। यस अगाडि नै नेपाल भारत परियोजना अनुगम संयन्त्रको बैठक, भारतीय परराष्ट्र सचिवको नेपाल भ्रमण, ऊर्जा र वाणिज्य सचिव स्तरीय संयन्त्रका बैठकहरू सम्पन्न भइसकेका छन्। संयुक्त आयोग द्विपक्षीय सम्बन्धका सबै आयामहरूको बारेमा छलफल गरिने सबैभन्दा उच्च संयन्त्र हो। 1950 सन्धिको पुनरावलोकन, प्रबुद्ध समूहले तयार गरेको प्रतिवेदन, बाँकी सेगमेन्ट्समा सीमा सम्बन्धी कार्यहरू टुङ्ग्याउने लगायतका विषयहरूमा गहन छलफल भई सकारात्मक निष्कर्ष निकाल्ने काम भएको छ। बैठकमा नेपाल भारत बीच सञ्चालित विकास आयोजनाहरू शीघ्र र प्रभावकारी रूपमा सम्पन्न गर्ने बारे छलफल भएको छ। विकास निर्माण र समृद्धि हासिल गर्ने हाम्रो निरन्तरको प्रयासमा त्यसको सकारात्मक प्रभाव देखिनेछ भन्ने मैले अपेक्षा गरेको छु। बैठकका निर्णयहरूका सम्बन्धमा संक्षेपमा यहाँ उल्लेख गर्न चाहन्छु।
छलफल को महत्वपूर्ण विषय को रूप में रहकर कोविड वैक्सीन को तत्काल को टड़काओ आवश्यकता पूर्ति करने बारे में भारतसंग छलफल भएको छ। वैक्सीन सहयोग में नेपाल प्राथमिकता में रहने कुरा भारत ने स्पष्ट पारे। कोविड का कारण बंद हवाई तथा स्थल मार्ग अनुकूलता हेरी क्रमश खुल्दै जाने निर्णय भएको छ। तराई हुलाकी सड़क अंतर्गत का 14 खंड मध्य संपन्न 11 खंड हस्तांतरण को प्रक्रिया में पुगेका छन्। तीन को हस्तांतरण को प्रक्रिया अगाडि बढाउने र बाकी 3 खंड शीघ्र संपन्न गर्ने विषय में कुराकानी भएको छ। रक्सौल काठमाडौँ रेल निर्माण संबंध में फील्ड लोकेशन सर्वे FLS का लागि MOU अंतिम चरण में पुगेको छ। यस्तै रक्सोल काठमाडौँ रेलमार्ग निर्माण सम्बन्धी फिल्ड लोकेसन सर्वे अगाडि बढाउने पनि सहमति भएको जानकारी दिनुभयो। नेपाल भारत संयुक्त आयोगको 6 बैठकमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मन्त्री गेवाली बिहीबार भारत जानुभएको थियो। नागरिक अभियन्ता डाक्टर गोविन्द केसीले सबै न्यायालयप्रति जनताले आशा गरेको बताउनु भएको छ। संसद विघटन विरुद्ध शनिबार माइतीघरमा वृहत नागरिक आन्दोलनमा पुग्नुभएका केसीले गैर संवैधानिक कामलाई न्यायालयले सच्याउने भन्दै न्यायालयप्रति जनताले आशा गरेको बताउनु भएको हो। संसद नै विघटन भइसकेको अवस्थामा संविधानको रक्षा गर्ने काम न्यायालयको भएको पनि डाक्टर केसीले बताउनुभयो। संवैधानिक अङ्गहरू जनताको सेवा गर्नका लागि बनाइएको भन्दै उहाँले जनतालाई रैती बनाउनका लागि नभई जनताका अधिकार स्थापित गर्नका लागि भएको बताउनु भएको छ। आफ्नो कुर्सी हल्लिन थालेपछि ओलीले संवैधानिक अङ्गलाई भङ्ग गरेको उहाँको आरोप छ। जस्तो नै भनेदेखि अधिकार दिएको छ र दायित्व दिएको छ, दायित्व दिएको छ र ती सबै अङ्गहरू संवैधानिक अङ्गहरू चाहिँ के छ भनेदेखि जनताको सेवा गर्नलाई बनाइएको, जनताको सेवा गर्नलाई बनाएको, जनतालाई रैती बनाउन नभए, जनतालाई रैती बनाउन नभए, जनताको अधिकार ठोस्नलाई होइन। तसर्थ अब फेरि के छ भनेदेखि यिनीहरूमा चाहिँ अलगीकरण पनि छ र सँगसँगै ब्यालेन्स अफ पावर पनि छ। दुई तिहाई मतसहितको सरकार बनाएपछि जनताका लागि काम गर्ने मुलुकमा स्थायित्व कायम हुन्छ भन्ने विश्वास लिए पनि जनताको आशा विपरीत प्रधानमन्त्री ओलीले तानाशाही प्रवृत्ति देखाएको उहाँले बताउनुभयो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुक प्रतिनिधि सभाको निर्वाचनमा जाने विश्वास व्यक्त गर्नुभएको छ। शनिबार ललितपुर चेम्बर अफ कमर्सको प्रथम वार्षिक साधारण सभामा बोल्दै अर्थमन्त्री पौडेलले मुलुक प्रतिनिधि सभाको निर्वाचनमा जाने विश्वास व्यक्त गर्नुभएको हो। देशले कुनै विषयमा निर्णय गर्न सकेन भने अन्तिममा निर्णयकर्ता जनता हुने भन्दै उहाँले जनता सार्वभौम सत्ता सम्पन्न शक्ति भएकाले जनताको निर्णय सुन्न सरकारले निर्वाचनमा जाने निर्णय गरेको बताउनुभयो। नेपालको संविधानले मध्यावधि निर्वाचनको परिकल्पना प्रबन्ध गरेको उहाँको भनाइ छ। यस विषय सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन भएकाले सर्वोच्चको फैसलालाई सहर्ष स्वीकार गर्ने पनि मन्त्री पौडेलले बताउनुभयो। जनता सार्वभौम सत्ता सम्पन्न शक्ति हो र कुनै पनि विषयमा देशले निर्णय गर्न सकेन भने, देश अनिर्णयको अवस्थामा पुग्यो भने वा देशले कुनै त्यस प्रकारका कठिनाइहरूको सामना गर्नुपर्ने अवस्था आयो भने त्यस्तो अवस्थामा अन्तिम निर्णयाधिकारी जनता हुन् र जनता समक्ष निर्णयका निम्ति जानुपर्दछ। यही मान्यताका साथमा हामी सार्वभौम सत्ता सम्पन्न जनतामा निर्णयका निम्ति, जनताको निर्णय सुन्नका निम्ति निर्वाचनमा जाने सरकारले निर्णय गरेको हो। यो यसर्थ मलाई के लाग्दछ भने संविधानमा जे जस्ता प्रबन्धहरू गरिएका छन् यहाँहरूले देख्नुभएको छ। संविधानले संविधानको धारा 76 साथले, धारा 85 चाहिँ मध्यावधि निर्वाचन को चाहिँ परिकल्पना र प्रबन्ध गरेको छ। कस्तो अवस्थामा मध्यावधि निर्वाचन हुन्छ भनेर परिकल्पना गरेको छ, प्रबन्ध गरेको छ। र सँगसँगै म यहाँलाई के बताउन चाहन्छु भने प्रतिनिधि सभामा बहुमत सदस्यहरूको समर्थन साथमा राखेर, साथमा रहेको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशका निम्ति जाने निर्णय गरेका हुनाले मेरो विश्वास एउटा ल मेकरका नाताले पनि संविधान निर्माणमा योगदान गरेको र कानुन निर्माणमा पनि भूमिका निर्वाह गरेको एउटा नागरिकका नाताले म यहाँलाई आफ्नो विश्वास व्यक्त गर्न चाहन्छु। यद्यपि सम्मानित सर्वोच्च अदालतको निर्णयलाई हामी स्वागत गर्छौँ, समर्थन गर्छौँ, तर मेरो विश्वासको कुरा गर्नुहुन्छ भने मुलुकमा मुलुक निर्वाचनतर्फ अब जान्छ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र यो निर्वाचनले चाहिँ खास गरी निर्वाचनले अझ अनुशासित, अझ मर्यादित, जनताप्रति अझ उत्तरदायी
त्यस प्रकारको प्रतिनिधि सभाको निर्माण गर्दै मुलुकलाई राजनीति स्थायित्वतर्फ लिएर जानका निम्ति योगदान गर्नेछ भनेर पनि म यहाँलाई जानकारी दिन चाहन्छु। मन्त्री पौडेलले आगामी निर्वाचनले अनुशासित, मर्यादित तथा जनताप्रति उत्तरदायी प्रतिनिधि सभाको निर्माण गर्ने बताउनुभयो। निर्वाचनले मुलुकलाई राजनीतिक स्थायित्व दिने उहाँको भनाइ छ। मन्त्री पौडेलले सरकारले COVID-19 विरुद्धको भ्याक्सिन उपलब्ध गराउने तयारी गरेको जानकारी दिनुभयो। विश्व स्वास्थ्य संगठन लगायतका अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाहरूले निर्धारण गरेको मापदण्डका आधारमा क्रमिक रूपमा सम्पूर्ण नेपालीलाई कोविड विरुद्धको भ्याक्सिन निशुल्क रूपमा उपलब्ध गराउने उहाँको भनाइ छ। आउने दिनमा कोविड विरुद्धको हाम्रो यो लडाइँलाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ। यस सिलसिलामा पछिल्ला दिनहरूमा कोविडका विरुद्धमा जुन प्रकारको इनोभेसन भएको छ, खास गरी भ्याक्सिनको आविष्कार भएको छ, त्यो आविष्कार भएको भ्याक्सिनमध्ये तुलनात्मक गुणस्तरीय भ्याक्सिन हामी देशभित्र छिटोभन्दा छिटो आयात गर्ने र सम्पूर्ण नेपालीलाई हामीले चाहिँ यो भ्याक्सिन उपलब्ध गराउने त्यो तयारीमा सरकार रहेको कुरा म यहाँलाई बताउन चाहन्छु। विशेष गरिकन भ्याक्सिनको सन्दर्भमा म के कुरा बताउन चाहन्छु भने, सरकारले जसरी विगतमा कोभिडको सङ्क्रमण देखिएका को लक्षण देखिएका व्यक्तिहरूको परीक्षण निःशुल्क गर्ने र उपचार निःशुल्क गर्ने प्रतिबद्धता व्यक्त गर्यो र त्यस हिसाबले कोभिड सङ्क्रमितहरूको परीक्षण र उपचारको कामलाई अगाडि बढायो। त्यसै गरी भ्याक्सिनको सन्दर्भमा सरकारको एउटा दृढ निश्चय छ, निर्णय छ कि हामी सबै नेपालीलाई गुणस्तरीय भ्याक्सिन निःशुल्क उपलब्ध गराउनेछौँ भन्ने सरकारको निर्णय छ। यो पनि म यस अवसरमा यहाँलाई जानकारी दिन चाहन्छु। विशेष गरिकन भ्याक्सिनको सन्दर्भमा WHO लगायतका अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाहरूको ले निर्धारण गरेका प्रोटोकलहरूलाई ख्याल गर्दै, उनीहरूले निर्धारण गरेको प्राथमिकतालाई ख्याल गर्दै हामीले क्रमिक रूपले सम्पूर्ण नेपालीलाई जसले भ्याक्सिन को चाहिँ सुविधा लिनुपर्ने हो उहाँहरूलाई निःशुल्क भ्याक्सिन उपलब्ध गराउनेछौँ भन्ने म यस अवसरमा राख्न चाहन्छु। यसबिचमा केही अलिकति कन्फ्युजन सृजना गर्ने कोसिस पनि भएका छन्। म यहाँलाई के जानकारी दिन चाहन्छु भने, सरकारले भ्याक्सिन खास गरी खोप कोषका निमित्त सरकारले खोप कोष स्थापना गरेको छ यस प्रयोजनका लागि। यो खोप कोषमा सरकार स्वयंले पनि निश्चित आकारको त्यसमा चाहिँ बजेटको प्रबन्ध गरेको छ र सँगसँगै यो खोप कोषमा स्वैच्छिक ढङ्गले योगदान दिन चाहने अन्तर्राष्ट्रिय दात्री निकायहरू, समुदायहरू, त्यस खालका सङ्घ संस्थाहरूबाट हामीले खोप कोषमा सहयोग गर्न चाहनेहरूको सहयोग लिन सरकार सहयोग लिने सरकारले प्रबन्ध गरेको छ। तर हामीले देशभित्र नागरिकहरूसँग अथवा देशभित्रका सङ्घ संस्थाहरूसँग हामीले त्यस हिसाबले खोपका निमित्त सहयोग लिने वा सहयोगका निम्ति अपिल गर्ने यस खालको काम सरकारले गरेको होइन। यसबिचमा केही अलिकति ट्विस्ट न्युजहरूलाई ट्विस्ट गर्ने खालको कुराहरू भएको छ। म यो बताउन चाहन्छु कि हामीले कुनै पनि नेपालीसँग र कुनै पनि नेपाली सङ्घ संस्थाहरूसँग खोप कोषमा योगदान गर्नुहोस् भनेर सरकारले आह्वान गरेको छैन र आह्वान गर्ने मनस्थिति पनि बनाएको छैन। बरु म यहाँलाई यो जानकारी दिन चाहन्छु कि सरकारले खोप सेवा कोभिडका विरुद्धमा जुन खोप आयात गर्नुपर्नेछ त्यसका निम्ति आवश्यक पर्ने बजेटको प्रबन्ध करिब लक्ष्यको नजिक पुग्ने गरिकन बजेटको प्रबन्ध गरेको छ र हामी आउने दिनमा हाम्रा प्रयासहरूलाई अरू प्रभावकारी बनाउँछौँ र खोप सम्पूर्ण नेपालीलाई निःशुल्क खोप सेवा प्रदान गर्ने गरी हामीहरू अगाडि बढ्छौँ। COVID-19 विरुद्धको भ्याक्सिन आयातका लागि सरकारले आवश्यक बजेटको प्रबन्ध गरिसकेको उहाँले बताउनुभयो। मन्त्री पौडेलले सरकारले निश्चित आकारको बजेटको प्रबन्ध गरी खोप कोष स्थापना गरेको र यसमा अन्तर्राष्ट्रिय दात्री निकायहरूले स्वैच्छिक रूपमा सहयोग गर्न सक्ने व्यवस्था गरेको भए पनि देशभित्रका कुनै नागरिक तथा सङ्घ संस्थासँग सहयोग लिने अथवा सहयोगको अपिल गर्ने नगरिएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताधारी पार्टीभित्र भएको कपट पूर्ण तमासाले व्यवधान सिर्जना गराएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर एकको प्रदेश सम्पर्क कमिटीद्वारा काठमाडौँमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेकपाभित्र चरम अराजकता र अनुशासनहीनता बढ्दै गएको बताउनु भएको हो। कोही कब्जा गर्ने नीतिका, कोही स्वस्थ बाटोबाट सही बाटोबाट होइन जसकेलाबाट छिरेर विभिन्न पदमा पुग्ने बानी परेका, कोही सल्लाहको रुख जस्तो
सबलाई लखेटी लखेटी खेदी खेदी जहाँ पुग्यो त्यहाँ भाग भइलो। मोहन वैद्य आफ्ना गुरु, आफूलाई राजनीतिमा ल्याउने गुरुलाई लखेटेर पार्टीको बास बनाइदिए मोहन वैद्य। एकपल्ट डाक्टर बाबुराम भट्टराई प्रयोग गर्नुसम्म गरे, उनलाई त्यति बेला डा लेखेको एउटा मान्छे चाहिएको थियो। डा पनि खास ठाउँको डा खुब प्रयोग गरे, पछि बिचरा डा नसा। अहिले त धोती कुर्ता लाएर डाक्टर साहब। उहाँले प्रचण्ड माधव समूहलाई संसदीय प्रणालीको अभ्यास र बहस गर्न सुझाव दिनुभयो। उहाँले राष्ट्रपति जस्तो सम्मानित संस्थामाथि आक्षेप लगाउने काम गरिएकोमा रोष प्रकट गर्नुभयो। प्रधानमन्त्री ओलीले देश बर्बाद पार्न नपाएको चिन्ता मानेकाहरूले आफ्नो खुसीलाई देख्न नसकेको दावी गर्नुभयो। सरकारले सम्पूर्ण जनताको खुसीका लागि अभिभावकको काम गरिरहेकाले जनतालाई रुवाउन खोज्नेहरूको प्रयास सफल हुन नदिने दावी गर्नुभयो। हल्ला खल्ला गरेर हिँडेका छन्, केहीलाई बडो पिर पनि परेछ त्यस कुरासँग। देश बर्बाद हुन लाग्यो, देश डुब्नै लाग्यो। कहाँ देख्नुभयो उहाँहरूले केपी ओलीले संविधान च्यात्यो, धुजा धुजै पार्यो, त्यो पनि भने सुन्यो। र उहाँहरूलाई साह्रै पिर परेछ, यस्तो देशै बर्बाद हुन लाग्या बेला पनि केपी ओलीको अनुहार छैन, अँध्यारो छैन, मुस्कुराइराखेको छ, हाँसिराखेको छ। कस्तो मान्छे होला देशै बर्बाद हुँदाखेरि पनि मुस्कुराइराखे। उहाँहरूले बर्बाद पार्न नपाएकोमा उहाँहरूको चिन्ता मात्रै हो। उहाँहरूले देश बर्बाद पार्न नपाउँदा मैले अनुहार अँध्यारो किन लगाउने? उहाँहरूले बर्बाद गर्न खोज्नुभएको थियो, बर्बाद गर्न दिइएन, बर्बाद पार्न पाउनु भएन, अँध्यारो मुख किन पार्ने? उहाँहरूलाई बडा चिन्ता लागेछ, दुःख लागेछ। केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै विधवा बनाउँदै चुरा बनाउँदै चुरा बनाउँदै दुनियाँलाई रुवाउँदै हिँडु त म? मैले दुनियाँलाई रुवाउँदै हिँडौँ? हँसाउँदै हिँड्छ मान्छेलाई। म देशैको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, म हाम्रा बालबालिकाको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, हाम्रा किशोरहरूको किशोरीहरूको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, हाम्रा युवाहरूको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, हाम्रा बा आमाहरूका अनुहारमा मुस्कान ल्याउन चाहन्छु। उहाँले लामो समय सङ्घर्ष गरेर प्राप्त उपलब्धिलाई कसैको इसारा र स्वार्थका कारण गुम्न नदिने प्रतिबद्धता जनाउनुभयो। निर्वाचन नचाहने र सत्ता कब्जा गर्ने मनसायले अघि बढेकाहरूले निर्वाचनको विरोध गर्नु साथै अदालतलाई धम्कीपूर्ण भाषा प्रयोग गरेको उहाँको दावी थियो। लोकतन्त्रका कुरा गर्ने तर निर्वाचनमा जान डराउनेहरू असली पार्टी आफूहरू रहेको भन्दै निर्वाचन आयोग पुगेर चुनाव चिन्हमा दावी गर्न पुगेको बताउनुभयो। एकपटक पनि सूर्य चिन्हबाट चुनाव नलडेकाहरूले सूर्य चिन्हमा दावी गरेको उहाँको भनाइ छ। चुनाव घोषणा हुनु भयङ्कर अपराध हो, त्यसो भने सूर्य चिन्ह किन चाहियो त तपाईँहरूलाई? तर सूर्य चिन्ह चाहिँ दाबी गर्न जानुभएछ। सूर्य चिन्ह दाबी गर्न जाने मान्छेको जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन उसले सूर्य चिन्ह त मेरो हो भन्नुभयो। एकपल्ट पनि सूर्य चिन्हबाट लडेको छैन अनि सूर्य चिन्ह हाम्रो हो भनेर हामी दर्ता गरेदेखि अहिलेसम्म त्यसै चिन्हबाट चुनाव लडेका छौँ, त्यो हाम्रो पार्टीको चिन्ह हो। प्रचण्ड र मेरो बिचमा 74 साल असोज 14 गते सहमति भएको थियो, चुनाव सँगै लडौँ, एउटै चिन्ह सूर्य चिन्हबाट चुनाव लडौँ। 14 गते सहमति भएको थियो, 16 गते उहाँले सहमति तोड्नुभयो। सहमति नतोडेको भए एकपल्ट कमसेकम उहाँले सूर्य चिन्ह लिएर लडेको हुन्थ्यो। सूर्य चिन्ह भएका मतदाताले अन्तै भोट हालेर उहाँलाई जिताइदिनु पर्यो, तर उहाँले सूर्य चिन्ह लिनु भएन। अहिले उहाँलाई सूर्य चिन्ह चाहिएछ। सूर्य चिन्ह चाहिन्छ भने बैठकमा आउने गर्नुहोस्,
बैठकमा आउन सूर्य चिन्ह चाहिन्छ। प्रधानमन्त्री ओलीले न्यायाधीशहरूले प्रधानमन्त्रीलाई भेटघाट गरेको भन्ने विषय प्रमाणित गर्न चुनौती दिनुभएको छ। उहाँले झुट प्रचार गरेर न्याय प्रणालीमाथि प्रहार गर्ने काम गरेको उल्लेख गर्नुभयो। उहाँले भेटघाटबारे समाचार छाप्ने सञ्चार माध्यमलाई झुट बोल्ने कर्तव्यको ठेक्का लिएको संज्ञा दिनुभयो। उहाँले मिडिया मार्फत लोकतान्त्रिक संस्थाहरूमाथि हमला गर्ने काम भएको बताउनुभयो। एउटा पत्रिका जो झुट बोल्ने कर्तव्यको ठेक्का लिएर बसेका छ, हिजो सर्वोच्च अदालतले खण्डन गरिसक्यो, त्यसमाथि फेरि आज पनि के न्यायाधीशले प्रधानमन्त्रीलाई भेटेकै हो भन्ने प्रश्न चिन्ह राखेर आज पनि समाचार छाप्छ। लाज पनि लाग्नुपर्ने हो। लोकतान्त्रिक संस्थाहरूमाथिको हमला। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेका बेला प्रधानमन्त्रीले चारजना न्यायाधीशलाई भेटेको भन्दै शुक्रबार संवैधानिक इजलासमा रिट निवेदकको तर्फबाट विघटित प्रतिनिधि सभाकी सांसद शशि श्रेष्ठले प्रश्न उठाउनु भएको थियो। प्रधानमन्त्री ओलीले केही विषय नपाएपछि मन्त्री परिषदले प्रतिनिधि सभा विघटन गरी निर्वाचनमा जाने निर्णयमा धारा खुलाइएको छैन भनेर टिप्पणी गरिएको बताउनुभयो। मन्त्री परिषदले संसद विघटन गर्ने सम्बन्धमा गरेको निर्णयमा धारा खुलाइएको छैन भन्नेहरूलाई उहाँले प्रश्न गर्नुभयो। प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनमा जान्दा त्यसको निर्णय गर्दा धारा खुलाएर गर्नुपर्छ भन्ने कुन संविधानमा कुन कानुनमा छ? त्यति त कमसेकम बहस गर्न जाने सर्वोच्च अदालतसम्म बहस गर्न जानेहरूलाई थाहा हुनुपर्छ नि त्यो संविधानको कुन धारामा छ, कुन ऐनको धारामा छ, कुन नियमावलीमा छ। आफूहरूको कृत्य गर्ने चलन नभएको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। उहाँले प्रचण्ड माधव समूहले सर्वोच्च अदालतको हुर्मत लिने काम गरेको र संसद विघटन भइसकेको बेलामा निर्वाचन गराउन हुँदैन भनेर धम्की दिँदै हिँडेको बताउनुभयो। उहाँहरूको जस्तो लुकेर 3:30 बजे दर्ता गर्न लगेकोलाई 10:40 म कहाँ आएको थियो भनेर कृत्य शनाखत गरेर चल्ने हाम्रो पुस 29 गते काठमाडौँमा प्रचण्ड माधव समूहले गरेको कार्यक्रममा प्रचण्डले दिएको अभिव्यक्तिको खण्डन गर्नमै आफ्नो अधिकांश समय खर्चाउनु भएका प्रधानमन्त्री ओलीले सरकारको विकासको चाहना र प्रयास असाधारण रहेको र त्यो अघि बढिरहेको पनि बताउनुभयो। उहाँले अस्पताल उद्घाटन लगायतका कामहरूको फेहरिस्त पनि प्रस्तुत गर्नुभएको थियो। नेपाली काङ्ग्रेसले शनिबार देशका सबै स्थानीय तहमा विरोध प्रदर्शन गरेको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार प्रतिनिधि सभा विघटन विरुद्ध काङ्ग्रेसले देशभरका 753 स्थानीय तहमा शनिबार प्रदर्शन गरेको हो। यसै क्रममा प्रतिनिधि सभा विघटन विरुद्ध शनिबार बसन्तपुरमा काङ्ग्रेसले विरोध प्रदर्शन गरेको छ। प्रदर्शनपछि आयोजित सभामा काङ्ग्रेसका नेता प्रकाश मानसिंहले प्रधानमन्त्री केपी ओलीले संविधानमा नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन सिफारिस गरेको भन्दै काङ्ग्रेस टुलुटुलु हेरेर नबस्ने चेतावनी दिनुभयो। संविधानको पालक भएकाले असंवैधानिक काम हुन नदिनु राष्ट्रपतिको दायित्व भए पनि राष्ट्रपति त्यसमा चुकेको उहाँले बताउनुभयो। नेता सिंहले मुलुकमा निर्वाचनको घोषणा गरे पनि निर्वाचनमा जाने 8 नेकपाका नेताहरूमा नभएको तर्क गर्नुभयो। जनतालाई अझ सर्वभौम सम्पन्न बनाउनको लागि हामी चाहिँ चुनावमा गइरहेको छौँ भनेर भन्नुहुन्छ। अरे बाबा, के को जनतामा जाने 8 छ? व्यवस्थापिका संसदमा यो धारा 100 त के छ भन्दाखेरि 100 यदि यो सरकारले र प्रधानमन्त्रीले विशेष गरेर अब हाउस चल्दाखेरि पोलिटिक्स हो कसमज हुन थाल्यो र त्यस्तै परिस्थिति भयो, होइन मसँग चाहिँ हाउसमा बहुमत छ भनेर देखाउनुको लागि त्यो प्रावधान पनि छ। त्यति मात्रै होइन, फेरि चाहिँ अविश्वासको प्रस्ताव राख्ने प्रावधान पनि छ। नेपाल कम्युनिस्ट पार्टीको अहिले चाहिँ मैले भने यो माधव नेपालजी यो चाहिँ प्रचण्डजीहरूले त काङ्ग्रेसले त यो ओली सरकारले नेतृत्व राम्रो गरेन, यो सरकार राम्रोसँग चलेन भनेर त नेपाली कङ्ग्रेसले त वैशाख महिनामै भनेको त्यो भन्दा भन्दै अनि उहाँहरू अविश्वासको प्रस्ताव पनि नराख्ने। तर अब अहिले आएर चाहिँ ओलीजीको अब उहाँको चाहिँ इन्फर्मेसन त प्रशस्त हुने होला र उहाँले लायो ल मलाई अब चाहिँ फाल्न लायो भनेपछि उहाँले के गर्नुभयो भन्दाखेरि उहाँ यदि साँच्चै नै उहाँलाई चाहिँ भनौँ न फ्रेस म्यान्डेट, म चाहिँ ट्रु डेमोक्रेट हो, म चाहिँ लोकतन्त्रको लागि लड्ने व्यक्ति हो भनेर चाहिँ उहाँमा चाहिँ त्यो साहस भएको भए उहाँले त प्रतिनिधि सभामा आएर विश्वासको मत उहाँले लिन सक्नुहुन्थ्यो नि त। तर अहिले त हिसाबले देखाएको छ नि त, अब 175 92 नेकपाकै सांसदहरूले यो चाहिँ ओलीले चाहिँ चलाएको चाहिँ जुन यो चाहिँ विघटनको विरोधमा त सिग्नेचरै गरिसक्यो।
भनेपछि अनडेमोक्रेटिक किन भन्छ भन्दा यो चाहिँ जुन विधिको शासन अनुसार यो चाहिँ संसदको चाहिँ जुन भनौँ न यो नियमावली अनुसार प्रधानमन्त्री त चल्नुपर्ने हो नि त। सभामा नेभी संघका महामन्त्री मनोज वैद्यले प्रधानमन्त्री ओलीले संसद विघटन गरेर लोकतन्त्रको हत्या गरेको आरोप लगाउनुभयो। उहाँले ओली नेतृत्वको सरकार निरङ्कुशतर्फ गएको भन्दै आफूहरूले यसअघि नै आवाज उठाएको र अब पनि ओलीको प्रवृत्तिको विरोध जारी राख्ने बताउनुभयो। प्रजातान्त्रिक प्रणालीमा विश्वास गर्ने पपुलिस्टहरू जो हेर्दा मिठो गर्छ, भाषण गर्दा कन्सन्ट्रेट गराउन सक्छ, जो आफूप्रति आकर्षित गराउँछ लगभग केपी ओली, जो यस्ता पपुलिस्टहरूले संसारमा लोकतन्त्रमाथि हत्या गर्ने प्रयत्न गरिरहेको हुन्छ, यो सिनारी हो। प्रजातन्त्र लोकतन्त्रमाथि संविधानमाथिको हमला हो। तसर्थ काङ्ग्रेस त सशक्त रूपमा यसका विरुद्ध आवाज र यसका विशिष्ट गतिविधि र यसका विरुद्ध साङ्गठनिक र सबै खालको आन्दोलनको चाहिँ उजागर गरेको छ। यो सबै खालको आन्दोलनको उजागरको सिलसिलामा आज हामी बसन्तपुरको मैदानमा उभिएका छौँ। तसर्थ यो संसारका पपुलिस्टहरूले लोकतन्त्रको हत्या गर्ने सधैँ प्रयत्न गर्छ। अमेरिकाको डोनाल्ड ट्रम्प र यो नेपालको केपी ओलीको लगभग सिनारी उस्तै। तसर्थ यो सरकार मिलेर कम्युनिस्टहरू मिलेर लगदारी बढ्दै गर्दा यो स्वार्थको लागि मिलिएको सरकार, यो सत्ता र शक्तिमा बढ्नको लागि मिलिएको चाहिँ पार्टी हो भन्दै थियौँ। यो भूमि वीर गणेशमान सिंहजीको भूमि हो काठमाडौँ, जो काठमाडौँ नेपालको सबैभन्दा एउटा नेपाली जनताको छोराले त्यति बेला पाउने सबैभन्दा उच्चतम त प्रधानमन्त्री पद आफूले पाउँदै गर्दा आफूलाई छोडेर आफ्ना समकक्षी सक्षम साथीलाई कृष्णप्रसाद भट्टराईलाई हस्तान्तरण गरेर चाहिँ यो मोड अर्कोतिर लाने गणेशमान सिंहको हामी गणेशमान सिंहजीको हामी अनुयायी। यसअघि काङ्ग्रेसले पुस 25 गते 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा र पुस 13 गते 165 निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको थियो। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि काङ्ग्रेस आन्दोलित बनेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षका स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेवाङले वर्तमान सरकार संविधान अनुरूप नै काम गरिरहेको बताउनु भएको छ। शनिबार नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 1 प्रदेश सम्पर्क कमिटीद्वारा काठमाडौँमा आयोजित कार्यकर्ता भेलामा बोल्दै स्थायी कमिटी सदस्य नेवाङले वर्तमान सरकारले संविधान अनुसार नै काम गरिरहेको बताउनु भएको हो। संसद विघटन भइसकेपछि सरकारले गरेका विभिन्न काममा प्रश्न उठाइएको भन्दै उहाँले सरकार संविधान अनुसार नै कार्यरत रहेको दावी गर्नुभयो। संविधानको धारा 77 प्रधानमन्त्री कस्तो अवस्थामा रिक्त हुन्छ भन्ने व्यवस्था गरेको उल्लेख गर्दै उहाँले निर्वाचनबाट नयाँ प्रधानमन्त्री नआउन्जेल वर्तमान मन्त्री परिषदले सम्पूर्ण काम गर्न पाउने व्यवस्था संविधानमै उल्लेख भएको बताउनुभयो। हाम्रो अहिलेको संविधानमा यस सम्बन्धमा प्रष्ट एउटा व्यवस्था राखिएको छ। यसबारेमा पनि मुद्दा परेको छ। सर्वोच्च अदालतको यो विचाराधीन छ, त्यसैले यसको धेरै कुराहरू म गर्न चाहन्न, तर एउटा पक्ष तपाईँहरूको अगाडि म राख्न चाहन्छु। यो एकदमै स्वाभाविक कुरा हो, हाम्रो संविधानको धारा 77 प्रधानमन्त्री रिक्त कति बेला हुन्छन् भनेर लेखेको छ। प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नरहेमा, उहाँले लिखित राजीनामा दिएमा, विश्वासको मत प्राप्त गर्न नसकेमा आदि प्रष्ट शब्दमा लेखेको छ। र 77:3 लगेर संविधानले के भनेको छ त भन्दा, यसरी पद रिक्त हुन पुगेकोमा अथवा यस्तो अवस्थामा त्यस्तो प्रधानमन्त्री अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले आफ्नो कार्य सञ्चालन गर्छ, अर्थात् घोषणा भएको निर्वाचन सम्पन्न भएपछि जुन अर्को प्रधानमन्त्री आउँछन् त्यतिन्जेलसम्म यही मन्त्री परिषदले काम गर्छ भनेर, कार्य सञ्चालन गर्छ भनेर हाम्रो संविधानमै प्रष्ट शब्दमा लेखिएको छ।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता जारी नहुँदासम्म सरकारले सम्पूर्ण काम गर्न पाउने उहाँको भनाइ छ। नेमवाङले सरकारले घोषणा गरेको वैशाख 17 र वैशाख 27 गतेको निर्वाचन हुने बताउनुभयो। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा सरकारले तोकिएको समयमा निर्वाचन गराउँदैन भनी भ्रम फैलाउँदै सर्वोच्चलाई अनावश्यक दबाव दिन खोजिएको भन्दै विज्ञहरूले टिप्पणी गरिरहेको उहाँको भनाइ छ। देश निर्वाचनमा गइसकेकाले प्रतिपक्षीय दलले निर्वाचन केन्द्रित भएर कार्यक्रम गरिरहेकोले आफूहरूले पनि निर्वाचनलाई केन्द्रित राखेर काम गर्नुपर्ने उहाँले बताउनुभयो। निर्वाचन कुन मितिमा हुन्छ? प्रधानमन्त्रीज्यू सधैँ भन्नुहुन्छ, हामीसँग सधैँ भन्नुहुन्छ, निर्वाचन वैशाख 17 गते र वैशाख 27 गते। सरकारले जुन सिफारिस गरेको छ, जुन घोषणा भएको छ, त्यो मितिमा हुन्छ। प्रधानमन्त्रीले जसले संसद विघटनको सिफारिस गर्नुभएको हो, उहाँ संसद विघटनको बारेमा बोल्न सक्नुहुन्छ। मैले सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको सन्दर्भको कुरा गरेको हुँ, किनभने म भनिराखेको छु, अहिले पनि भन्छु, यो कुरा सर्वोच्च अदालतमा विचाराधीन भएको हुनाले मेरो यसमा धेरै भन्नु छैन है, भन्ने गरेको छु नि। तर प्रधानमन्त्रीलाई यो कुरा लाग्दैन, किनभने प्रधानमन्त्री स्वयंले संसद विघटनको सिफारिस गर्नुभएको हो। उहाँले भन्न पाउनुहुन्छ, भन्न सक्नुहुन्छ, मैले यो कारणले संसद विघटन गरेको हो। अब के ठिक हो सर्वोच्च अदालतले निर्णय गर्छ, तर मैले यहाँ जोड दिन खोजेको वैशाख 17 गते र वैशाख 27 गते निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरामा, वैशाख 17 र 27 गते निर्वाचन हुँदैन, यो सरकारले गर्दैन भन्ने भ्रम फैलाएर सर्वोच्च अदालतलाई अनावश्यक दबाब दिने प्रयास भएको छ भन्ने विज्ञहरूको टिप्पणी छ। मेरो आरोप होइन, यो मेरो भनाइ होइन, तर विज्ञहरूको टिप्पणी छ। निर्वाचन नै हुँदैन, तोकिएको मितिमा निर्वाचन गर्दैन, जस्ता भ्रमहरू फैलाएर सर्वोच्च अदालतलाई अनावश्यक दबाब दिने, नहुने निर्वाचनको सम्बन्धमा श्रीमान किन अगाडि बढ्ने, जस्ता कुराहरू गर्न खोजिएको छ भन्ने कुरा उठेको छ। म अरू यसबारेमा थप्न चाहन्न, छोटकरीमा तोकिएको समयमा निर्वाचन गर्नुपर्छ, तोकिएको समयमा निर्वाचन हुन्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्न। वास्तवमा देश त निर्वाचनमा गइसकेको छ, मैले अन्यथा भन्न खोजेको होइन। स्वयं हेर्नुहोस्, प्रतिपक्ष निर्वाचनमा गइसकेको छ, हाम्रा प्रमुख प्रतिपक्षको कार्यक्रमहरू हेर्नुहोस् त यहाँहरूले, उहाँहरूका विरोधका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू, प्रतिपक्षले सरकारको कदमको बारेमा चर्चा गर्नु, टिप्पणी गर्नु, त्यसलाई अन्यथा मान्नु हुँदैन, त्यो उहाँहरूको कुरा हो। उहाँहरूले यो असंवैधानिक भन्नुभएको छ, त्यसको लागि विरोधको कार्यक्रम राख्नुभएको छ, त्यो अचम्मको कुरा होइन। उहाँहरूले त्यो कार्यक्रम राख्दा, पहिलो कार्यक्रम राख्नुभयो 165 निर्वाचन क्षेत्रमा आमसभा, त्यसपछि अर्को कार्यक्रम राख्नुभयो गाउँ नगरमा आमसभाहरू कार्यक्रमहरू, अब वडा वडासम्म पुग्ने अरे। हेर्नुहोस् है, हाम्रा प्रतिपक्षी प्रतिस्पर्धीले त निर्वाचन सम्बन्धी काम त झन्नै झन्नै भ्याउन थाल्नुभयो, तपाईँ हामी चाहिँ अझै पनि धेरै काम गर्न बाँकी छ। उहाँले अध्यक्ष केपी शर्मा ओली र महासचिव विष्णुप्रसाद पौडेल रहेको पार्टीले नै आधिकारिकता पाउने बताउनुभयो। देशको संविधान, कानून तथा विगतका अभ्यासहरूको आधारमा पार्टीको आधिकारिकता आफूहरूले पाउनुको विकल्प नरहेको उहाँको भनाइ छ। दुई पार्टी बीचको एकता घोषणा गर्दा हाम्रा दुई अध्यक्षले, हाम्रा पार्टीका अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले, उहाँहरूले घोषणा गर्नुभयो। तपाईँ हामीलाई सम्झना छ, त्यो घोषणा गर्दा हामीले 60-40 को रेसियोमा हामीले घोषणा गऱ्यौँ,
दुई अध्यक्षले सचिवालय घोषणा गर्नुभयो, स्थायी कमिटी घोषणा गर्नुभयो, केन्द्रीय कमिटी घोषणा गर्नुभयो, हामीले त्यसलाई मान्यौँ, अनुमोदन गऱ्यौँ। त्यो 60-40 भनेको के को आधारमा गरिएको थियो? त्यो सबै सन्दर्भलाई ध्यानमा राखेर तपाईँहरू एउटा निष्कर्षमा पुग्नुपर्छ। हामीले निर्वाचन आयोगलाई भनेका छौँ, हामीले त्यति मात्र होइन, यो सम्पूर्ण यो सिङ्गो पार्टीको विधि प्रक्रिया भनेको सहमति र समझदारी हो, सहमति र समझदारीमा आधारित भएर हामी अगाडि बढ्छौँ। हामीले हाम्रो विधानमा त्यो लेखेका छौँ, हाम्रो त्यो अभ्यास त्यो छ। त्यो कारणले गर्दा हाम्रो पार्टीको एकतालाई यति लामो समय लाग्यो, हामीले त्यो भनेका छौँ। तर अहिले त्यसतर्फ म लामो चर्चा गर्न चाहन्न। बहुमत र अल्पमतका कुराहरू ल्याउँदै विग्रह उत्पन्न गर्ने काम भयो। अहिले त उहाँहरू हुँदाहुँदा कारवाहीतिर अगाडि बढ्नुभयो र अहिले हामी यो ठाउँमा उभिएका छौँ। हामीले प्रश्नसँग यो सम्पूर्ण दस्तावेज, हाम्रा प्रत्येक निर्णयहरूमा हाम्रा प्रथम अध्यक्ष केपी ओलीको हस्ताक्षरले मात्रै सबै काम कारवाहीहरू भएका कुराहरू लगायतका यी सम्पूर्ण कुराहरू हामीले निर्वाचन आयोगमा बुझाएका छौँ। कतिसम्म भने हाम्रा यी अन्य साथीहरूले बुझाउनु भएको निर्वाचन आयोगमा बुझाउनु भएको कागजमा पनि हाम्रो उपस्थितिमा एक नम्बरमा त केपी ओली नै रहेछ, किनभने उहाँ त एक नम्बरै हो, त्यसमा त विवाद भएन। उहाँहरूले बुझाएको कागजमा पनि एक नम्बरमा केपी ओली छ। अनि मैले अन्यथा उहाँहरूलाई जिस्काउनु खोजेको होइन, महासचिव त रहँदै रहेन छ, उहाँहरूले बुझाएको कागजमा महासचिव त छँदै रहेनछ, अचम्म होइन, अब छैन त, छँदै छैन त कहाँबाट ल्याउने? त्यसैले हाम्रो भनाइ छ प्रथम अध्यक्ष केपी ओली, महासचिव विष्णु पौडेल जहाँ छ त्यहीँनिर पार्टी छ। स्थायी कमिटी सदस्य नेबाङले संविधानमा यो देशको राज्य प्रणाली संसदीय राज्य प्रणाली हुने भनिएको उल्लेख गर्दै संसदीय शासन प्रणालीमा प्रधानमन्त्रीको विशेषाधिकार हुने पनि बताउनुभयो। संविधानले प्रधानमन्त्रीको विशेष अधिकारलाई निषेध नगरेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले आफूलाई बहुमत हुँदाहुँदै काम गर्न नदिएको भन्दै जनतामा जाने निर्णय गरेकाले जनतामा जाने कुरा ठिक कि बेठिक भन्ने चुनाव हुँदा जनताले नै फैसला गर्ने नेमाङले बताउनुभयो। सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा बाहिर बोलेर दबाब दिन नहुने उहाँको भनाइ छ। स्थायी कमिटी सदस्य नेमाङले सरकारले थुप्रै राम्रा काम गरेको बताउनुभयो। एसिड आक्रमणकारीलाई दण्डित गर्ने कानुन, बलात्कारको घटनामा मिलापत्र गराउन नपाइने कानुन निर्माण गर्नु, देशलाई फुसको छानोमुक्त बनाउने तथा सशस्त्र द्वन्द्वका बेला घाइते भएका लडाकुलाई निशुल्क उपचार गराउने निर्णय गर्नु सरकारको निकै राम्रो काम भएको उहाँको भनाइ छ। सरकारले छिट्टै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ योगदान दिने लडाकुहरूलाई राज्यले सम्मान गर्ने घोषणा गर्ने पनि उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा विभागीय टिम एपीएफ क्लबले विजय सुरुवात गरेको छ। शनिबार भएको खेलमा एपीएफले प्रदेश एकलाई 135 रनले हराएको हो। कृतिपुर मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको एपीएफले 48 ओभर 4 बलमा अल आउट हुँदै 243 रन बनाउन सक्यो। बलियो सुरुवात गरेको एपीएफले पहिलो विकेटका लागि 71 रनको साझेदारी गरेको थियो। ओपनर आरिफ शेख अर्धशतक बनाएर आउट भए। उनले 32 बलमा 6 चौका र 5 छक्का प्रहार गर्दै 59 रन बनाए। त्यसपछि सुभाष खकुरेल 19 रनमा आउट भए। एपीएफले 97 रनमा दोस्रो विकेट गुमायो। एपीएफका लागि कप्तान शरद भेषवाकरले 20 रन बनाए भने प्रदीप ऐरी 7 रनमा पेभिलियन फर्किए। यस्तै सुमित महर्जन 14 र बसन्त रेग्मीले 40 रन बनाए। तर पुछारका खेलाडी सस्तैमा आउट हुँदा एपीएफ 243 रनमा अल आउट भयो। बलिङमा प्रदेश एकका फिर्दोस अन्सारी, दिपेश कणेल, हेमन्त राई र श्रवण यादवले समान 2 विकेट लिए। जवाफी ब्याटिङ गरेको प्रदेश एक 42 ओभर 4 बलमा 108 रनमा समेटिन पुग्यो। खराब
सुरुआत गरेको प्रदेश एकले 28 रनमा पहिलो विकेट गुमायो। त्यसपछि 53 रनमा दोस्रो विकेट खेर फालेको उसले 76 रन बनाउँदा बाँकी 8 विकेट गुमाएको थियो। प्रदेश एकका लागि दीपक पासवानले 13 रन बनाए भने मनिष थापाले 18, फिरदोस अन्सारीले 17 रनको योगदान गरे। यस्तै राजेश मगर र कप्तान सिद्धान्त लोहनी 9 रनमा आउट भए। उसको मध्यक्रमका सबै खेलाडी एकहोरो रूपमा आउट मात्रै भए। शुभंकर उराव 4 रनमा आउट हुँदा श्रवण यादवले 1 रनमा पेभिलियन फर्के। यस्तै सोनु मण्डलले खाता खोल्न सकेनन्। बलिङमा एपीएफका अविनाश बोहराले 5 विकेट लिए। उनले आफ्नो अन्तिम दुई ओभरमा 4 विकेट लिएका थिए। यस्तै बसन्त रेग्मीले 2 विकेट हात पारे। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया सल्लाह सुझाव दिनका लागि तपाईँले हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन। नमस्ते।